राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्गको वास्तविक अवस्थाबारे यो विश्लेषण सुरु गरौँ है त। अचम्मको कुरा के छ भने यति ठूलो परियोजनाको भौतिक प्रगति अहिलेसम्म जम्मा 48% मात्रै छ। सन् 2017 मा सुरु भएको काम सर्दै सर्दै अहिले 2027 को नयाँ म्याचसम्म पुगिसकेको अवस्था छ। एउटा मुख्य कारण दोहोरो सवारीको लागि समानान्तर लेन बनाउँदा इन्जिनियरिङको काम झण्डै दोब्बर हुन पुग्छ। हिसाब हेर्ने हो भने झण्डै 11 किलोमिटरको सुरुङ मार्गको काम दोब्बर भएर करिब 22 किलोमिटर बराबर पुग्छ। यद्यपि नेपाली सेनाले सफलता पाइरहेको छ। 2वटा सुरुङ छेडिसकिएका छन् भने अर्को छिट्टै सकिने आशा छ। यो ठूलो परियोजना अघि बढाउन फिल्डमा दिनरात नभनी निरन्तर र अथक मानवीय प्रयास भइरहेको छ। तर विचार गर्नुपर्ने कुरा जम्मा 89 मध्ये 4वटा पुलको निर्माण अझै सुरु नै भएको छैन। सडककै कुरा गर्दा अहिलेसम्म मात्र 0.2 किलोमिटर सडक पूर्ण रूपमा कालोपत्रे भएको देखिन्छ। त्यसो भए पुल र बाँकी प्याकेजहरू अघि बढ्न नसक्नुको मुख्य कारण या भनौँ अवरोध आखिर के हो त? खासमा खोकना खण्डको 6.5 किलोमिटर जग्गा अधिग्रहण विवादले प्याकेज 11 को काम पुरै ठप्प छ। आर्थिक भार हेर्दा यसको कुल अनुमानित लागत बढेर करिब 212 अर्ब रुपियाँ पुगिसकेको छ। अहिलेको सुस्त गति र नसुल्झिएका विवादहरू देख्दा के सन् 2027 साँच्चै नै अन्तिम म्याद होला त?